यस्तो राम्रो भिडियो बनाउनको लागि तपाईको मोबाइलमा क्यापकट एप्लिकेसनको आवश्यकता पर्दछ। नमस्कार साथीहरु, स्वागत छ तपाईलाई एडिटिङ भोइस च्यानलमा। आज पनि हामी नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौं। तपाईले प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। यस्तो खाले भिडियो बनाउनको लागि तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र आउनुस भिडियोतर्फ लागौं। सर्वप्रथम तपाईको मोबाइलमा क्यापकट एप्लिकेसन हुनुपर्दछ र क्यापकट एप्लिकेसनमा जानु होला। क्यापकट एप्लिकेसनमा गइसकेपछि तपाई न्यू प्रोजेक्टमा जानु होला। न्यू प्रोजेक्टमा गइसकेपछि तपाईको यहाँ फोटोको अप्सन छ, फोटोमा जानु होला। फोटोमा गइसकेपछि तपाईले 6 वटा फोटो युज गर्नुपर्ने हुन्छ। तपाईको साथीको या तपाईको जसको पनि तपाईले 6 वटा फोटोलाई चाहिँ सिलेक्ट गर्नु होला। जस्तो कि म तपाईलाई 6 वटा फोटो सिलेक्ट गरेर देखाउँछु। 6 वटा फोटो तपाईले चुज गर्नुपर्ने हुन्छ। 6 वटा फोटो चुज गर्नु होला लगातार। यसरी 6 वटा फोटो चुज गरिसकेपछि एड बटनमा टच गर्नु होला। त्यसपछि तपाईकोमा यस्तो प्रकारको इन्टरफेस आउने छ र यो तलपट्टिकोलाई स्क्रोल गर्नु होला। यो तलपट्टिकोलाई यो फर्म्याट भनिरहेको छ, यो फर्म्याटमा जानु होला। फर्म्याटमा गइसकेपछि 16:9 भन्ने रेशियोमा जानु होला। त्यसपछि यहाँबाट ब्याक आउनु होला। त्यसपछि फोटोलाई टच गर्नु होला। तलपट्टि यसकै स्क्रोल गर्नु होला। यहाँ एडिट भन्ने अप्सन रहेको छ, एडिट भन्ने अप्सनमा जानु होला। रोटेट गर्नु होला र हल्का यसलाई स्क्रोल गर्नु होला र यहाँ पछाडी यो सेकेन्ड फोटोलाई टच गर्नु होला र यसलाई पनि रोटेट गर्नु होला र थर्ड फोटोमा जानु होला र यसलाई पनि रोटेट गर्दै यसरी सम्पूर्ण फोटोलाई रोटेट गर्नु होला। सम्पूर्ण फोटो रोटेट गरिसकेपछि हामी अरु काम गर्ने छौं। सम्पूर्ण फोटो रोटेट गर्नु होला र यो लास्टको वाटरमार्कलाई चाहिँ तपाईले योबाट ब्याक गएर यसलाई चाहिँ सिलेक्ट गरेर योबाट ब्याक जानु होला। अनि त्यसपछि चाहिँ यो वाटरमार्कको लोगोलाई चाहिँ सिलेक्ट गर्नु होला र डिलिट गरिदिनु होला। त्यसपछि सुरुमा आउनु होला। सुरुको फोटोलाई टच गर्नु होला र तपाईले हातको सहायताले दुईटा हातको साथले उम्लाको सहायताले जुम गरेर आफ्नो स्क्रिनमा फिट गर्नु होला। यसरी नै सम्पूर्ण फोटोलाई तपाईको मोबाइलमा फिट छैन भने जुम गरेर स्क्रिनमा फिट गर्नु होला। फिट छ भने ठिकै छ, फिट छैन भने चाहिँ जुम गरेर स्क्रिनमा फिट गर्नु होला। यसरी नै सबै फोटो स्क्रिनमा फिट भइसकेपछि हामी ड्युरेसन राख्न गइरहेको छौं। ड्युरेसनको लागि सर्वप्रथम पहिलो फोटोमा आउनु होला। यसलाई चाहिँ पहिलो फोटोलाई चाहिँ मैले स्क्रिनमा पनि दिइसकेको छु। 9.5 राख्नु होला। 9.5 राख्नु होला। पहिलो फोटोलाई चाहिँ 9.5 रहेको छ र सेकेन्ड फोटोमा जानु होला। सेकेन्ड फोटोमा चाहिँ तपाईले 0.6 राख्नुपर्ने हुन्छ। 0.6 राख्नु होला। थर्ड फोटोमा जानु होला। थर्ड फोटोमा चाहिँ तपाईले 0.4 राख्नुपर्ने हुन्छ। 0.4 राख्नु होला। फोर्थ फोटोमा जानु होला। फोर्थ फोटोमा चाहिँ तपाईले 1.5 राख्नुपर्ने हुन्छ। 1.5 राख्नु होला र 6 फोटोमा जानु होला। 5 फोटोमा जानु होला। 5 मा चाहिँ 1.8 राख्नु होला। अनि लास्ट फोटो 6 फोटोमा जानु होला। 1.2 राख्नु होला। यसरी ड्युरेसन राखिसकेपछि तपाईको अब एनिमेसनको काम सुरु भइसकेको छ। एनिमेसनको लागि पहिलो फोटोलाई टच गर्नु होला। एनिमेसनमा जानु होला। यहाँ तलपट्टिको कम्बोमा जानु होला र हल्का यसलाई स्क्रोल गर्नु होला। यहाँ पछाडीपट्टि बाइसेक्ट 2 भन्ने रहेको हुन्छ। बाइसेक्ट 2 लाई चाहिँ सिलेक्ट गर्नु होला। जस्तो कि बाइसेक्ट 2 हुन्छ यहाँ पछाडीपट्टि बाइसेक्ट 2 रहेको छ। यसलाई चाहिँ सिलेक्ट गर्नु होला र यो ड्युरेसनलाई चाहिँ फुल बनाउनु होला र राइट लगाउनु होला र यो सेकेन्ड फोटोमा जानु होला। सेकेन्ड फोटोमा गइसकेपछि सेकेन्ड फोटोलाई टच गर्नु होला। सेकेन्ड फोटोलाई टच गर्नु होला। एनिमेसनमा जानु होला। कम्बोमा जानु होला। यसलाई पनि बाइसेक्ट 2 लगाउनु होला। सेकेन्ड फोटोलाई पनि तपाईले बाइसेक्ट 2 लगाउनु पर्ने हुन्छ। बाइसेक्ट 2 लगाउनु होला र राइट लगाउनु होला। त्यसपछि थर्ड फोटोलाई पनि तपाईले बाइसेक्ट 2 लगाउनु पर्ने हुन्छ। सेम त्यही प्रोसेसले जानु होला। एनिमेसनमा कम्बोमा जानु होला। त्यसपछि स्क्रोल गर्नु होला पछाडीपट्टि र बाइसेक्ट 2 भन्ने रहेको हुन्छ यहाँ पछाडीपट्टि। बाइसेक्ट 2 चाहिँ लगाउनु होला। त्यसपछि राइट लगाउनु होला। त्यसपछि अब फोर्थ फोटोमा जानु होला। फोर्थ फोटोमा गइसकेपछि तपाईले यसलाई सिलेक्ट गर्नु होला। एनिमेसनमा जानु होला। कम्बोमा जानु होला। हल्का स्क्रोल गर्नु होला यतापट्टि। यहाँ चाहिँ प्यानल 1 रहेको छ। प्यानल 1 लगाउनु होला। 5 फोटोमा जानु होला अनि एनिमेसनमा जानु होला। कम्बोमा जानु होला। कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि यसलाई स्क्रोल गर्नु होला। यहाँ प्यानल 2 रहेको छ। प्यानल 2 लगाउनु होला र यहाँ राइट लगाउनु होला र लास्ट फोटोमा जानु होला। लास्ट फोटोमा गइसकेपछि फेरि कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि यसलाई स्क्रोल गर्नु होला। प्यानल 1 रहेको छ। प्यानल 1 लगाउनु होला। त्यसपछि लगभग अब हामी इफेक्ट राख्न गइरहेका छौं। इफेक्टको लागि यहाँ तलपट्टि रहेको इफेक्टमा जानु होला। इफेक्टमा गएर भिडियो इफेक्टमा जानु होला। त्यसपछि लभ भन्ने अप्सन रहेको हुन्छ। यहाँ पछाडिपट्टि लभ भन्ने अप्सनमा जानु होला। लभमा गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ
व्हाइट हार्ड भनेर लेखेको छ यहाँ पहिलामा सुरुको अप्सन व्हाइट हार्ड भनेर लेखेको छ सुरुको अप्सन यसलाई चाहिँ सिलेक्ट गर्नु होला र राइट लगाउनु होला। त्यसपछि यो फोटो जत्रो छ त्यही फोटो अनुसारको बनाउनु होला। जति ठुलो छ यो फोटो त्यही अनुसारको बनाउनु होला। यहाँसम्म छ र यसलाई चाहिँ तपाईले हल्का सानो बनाउनु होला र यसै गरी सेकेन्ड फोटोमा नि तपाईले यो सेकेन्ड फोटोको सुरुमा जानु होला र भिडियो इफेक्टमा आउनु होला। त्यसपछि फेरि लभमा गएर व्हाइट हार्ड भन्ने रहेको छ यसलाई सिलेक्ट गर्नु होला र यसलाई सेकेन्ड फोटोभरि बनाउनु होला र यसलाई चाहिँ कपी गर्दै सम्पूर्ण फोटोमा पछाडिको फोटोहरुमा पनि यही नै लगाउनु होला। जस्तो मैले कपी गर्दै यसलाई चाहिँ लगाउन गइरहेको छु। तपाईले यसरी नै कपी गर्दै लगाउनु होला। लास्टसम्म फोटोमा कपी गर्दै लास्ट फोटोसम्म लगाउनु होला। यसरी लगाइसकेपछि तपाईको एनिमेसनको इफेक्टको काम पनि सकिसकेको छ। इफेक्टको लागि चाहिँ अब हामी अझै एउटा इफेक्ट राख्ने छौं बीचमा। त्यसको लागि चाहिँ तपाई फोर्थ फोटोमा जानुपर्ने हुन्छ। पहिलो सेकेन्ड थर्ड फोर्थ फोटोको सुरुमा आउनु होला। सुरुमा आइसकेपछि इफेक्ट भिडियो इफेक्टमा जानु होला। इफेक्टमा गएर त्यसपछि तपाई पार्टीमा जानुपर्ने हुन्छ। पार्टीमा जानु होला। पार्टीमा गइसकेपछि तपाईले यहाँ तलपट्टि रिपल भन्ने अप्सन भेटाउन सक्नुहुन्छ। रिपल भनेर लेखेको हुन्छ। रिपल भन्ने अप्सन छ। यो रिपल भन्ने अप्सन लगाउनु होला। त्यसपछि यो फोर्थ फोटोभरि बनाउनु होला। फोर्थ फोटोभरि बनाएपछि तपाईको रिपल भन्ने अप्सनले फोर्थ फोटोमा पनि लगाउनु पर्ने हुन्छ। एकदमै राम्रो टाइपको हुन्छ। त्यो बेस अनुसारको रहेको छ। त्यसकारण चाहिँ तपाईले त्यो लगाउनु होला। जस्तो यहाँ जानु होला। त्यसपछि चाहिँ स्क्रोल गर्नु होला। यहाँ तलपट्टि यहाँ रिपल भन्ने अप्सन रहेको छ। यसलाई सिलेक्ट गर्नु होला र यो फोर्थ फोटोभरि चाहिँ मिलाउनु होला। त्यसपछि अब तपाईको यो काम सकिसकेको छ। अब हामी चाहिँ म्युजिक राख्न गइरहेको छौं। म्युजिकको लागि चाहिँ तपाई सुरुमा आउनु होला। यो साउन्डको अप्सनमा आउनु होला। साउन्डमा त्यसपछि यो फोल्डरको अप्सनमा आउनु होला र एक्स्ट्रा साउन्ड फर भिडियो भन्ने अप्सनमा आउनु होला र मैले एउटा डिस्क्रिप्सन बक्समा एउटा भिडियोको लिंक दिने छु। त्यसलाई डाउनलोड गर्नु होला र त्यसलाई चाहिँ सिलेक्ट गर्नु होला र इम्पोर्ट साउन्ड ओन्ली भन्नेमा टच गर्नु होला। यसलाई हल्का स्क्रोल गर्नु होला। यहाँ तलपट्टि यो प्लसको आइकन रहेको छ। यो प्लसको आइकनमा टच गर्नु होला। त्यसपछि साउन्ड आइसकेको छ। साउन्डको अप्सनमा एकचोटी टच गर्नु होला। भोल्युमको अप्सनमा टच गर्नु होला। यसरी फुल गर्नु होला र त्यसपछि अब हामी चाहिँ यो भिडियो बनिसकेको छ। यसलाई चाहिँ हामी पहिला मोबाइलमा सेभ गर्छौं। त्यसको लागि चाहिँ सर्वप्रथम यहाँ माथि रहेको यो एरोमा टच गर्नु होला र तपाईको मोबाइलमा सेभ गर्नु होला। यो सेभ हुनेजेलसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु होला र हाम्रो यस भिडियोलाई अझसम्म लाइक गर्नुभएको छैन भने लाइक पनि गर्नु होला। सेभ भइसकेपछि यसलाई डन गर्नु होला। त्यसपछि न्यू प्रोजेक्टमा जानु होला। न्यू प्रोजेक्टमा गइसकेपछि भिडियोमा जानु होला र भर्खरै त्यो सेभ भएको भिडियोलाई सिलेक्ट गर्नु होला र एड गर्नु होला। एड गरिसकेपछि तपाईकोमा यस्तो प्रकारको इन्टरफेस आउनेछ र तलपट्टि स्क्रोल गर्नु होला। यहाँ फर्म्याट भन्ने अप्सन पाउनुहुन्छ। फर्म्याटमा जानु होला। त्यसपछि 9:16 मा जानु होला। त्यसपछि तपाईको यस्तो प्रकारको भिडियो बन्नेछ र यसबाट ब्याक आउनु होला र यो फोटोलाई सिलेक्ट गर्नु होला। यहाँ तलपट्टि स्क्रोल गर्नु होला। यहाँ एडिट भन्ने अप्सनमा जानु होला। रोटेट गर्नु होला। 3 चोटी रोटेट गरेपछि तपाईको यो फिट हुनेछ। यसरी फिट भइसकेको छ र यो लास्टमा रहेको यो एडिट यो क्यापकट एप्लिकेसनको वाटरमार्कलाई चाहिँ डिलिट गर्नु होला र यो भिडियोलाई सिलेक्ट गर्नु होला। त्यसपछि यहाँ अगाडिपट्टि साउन्ड भोल्युम भन्ने अप्सन रहेको छ। यसलाई फुल राख्नु होला। अब हामी चाहिँ यसलाई प्ले गरेर हेर्छौं। यस्तो प्रकारको यति राम्रो भिडियो बनेर तपाईको सामु तयार भएको छ। यस्तो तरिकाको भिडियो तपाईले बनाउन सक्नुहुन्छ। तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो? सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नु होला। आगामी दिनमा यस्तै भिडियोको साथ हामी उपस्थित हुनेछौं। त्यतिन्जेलका लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते। तपाईको दिन शुभ रहोस्। जय नेपाल।